विषाक्त धुवाबाट राजधानीवासीलाई केही राहत दिन नयाँ दिल्लीमा एक साताका लागि निजी सवारी साधनको प्रयोगमाथि रोक लगाइने अधिकारीहरूले सोमबार घोषणा गरेका छन् तीन करोड़ जनसंख्या रहेको दिल्लीलाई प्रत्येक वर्ष हिउँदियामको सुरुमा विषाक्त धुवाले ढाक्दछ छिमेकी कृषि प्रधान राज्यहरूमा किसानले पराल जलाएका कारण दिल्लीलाई धुवाले ढाकेको बताइएको छ नयाँ दिल्लीलाई संसारको सबैभन्दा धेरै प्रदूषित सहरमध्ये एक मानिन्छ यहाँको वार्षिक धुवाका कारण प्रत्येक वर्ष हजारौं मानिसको अकालमै मृत्यु हुने गरेको छ अहिलेसम्म सरकारको नेतृत्वमा गरिएका प्रयासले वायु गुणस्तरको समस्यालाई सम्बोधन गर्न सकेको छैन सन् दुई हजार सत्रको एक अमेरिकी अध्ययन अनुसार भारतमा प्रत्येक वर्ष दस लाख मानिसको अकालमा मृत्यु हुने गरेको छ हावाको गुणस्तर मापन गर्ने आइक्यूएरका अनुसार सोमबार सबैभन्दा खतरनाक पीएम दुई दशमलव पाँच कणहरूको स्तर एक सय चौरासी माइक्रोग्राम प्रति घन मिटरसम्म पुगेको छ सा। विश्व स्वास्थ्य संगठनले सिफारिस गरेको भन्दा यो करिब बाह्र गुणा धेरै हो पीएम दुई दशमलव पाँच कण रक्त प्रवाहमा प्रवेश गर्न सक्ने अति सानो कण हो दिल्लीमा सवारी आगमनमा रोक लगाइएको यो पहिलो पटक भने होइन यसअघि सन् दुई हजार सोह्र दुई हजार सत्र र दुई हजार उन्नाइसमा यस्तो रोक लगाउँदै आएको थियो यता दिल्लीका अधिकारीहरूले बढ़दो प्रदूषणको लागि छिमेकी राज्यहरू पञ्जाब र हरियाणामा पराल चलाउनुलाई कारण भने का छन् आगामी दुई सत्ता दिल्लीको वायु प्रदूषणको अवस्था थप जटिल हुने वैज्ञानिकहरूले बताएका छन् बढ्दो प्रदूषणका कारण बालबालिका र वृद्ध वृद्धामा दम र फोक्सो सम्बन्धी समस्या बढेको चिकित्सकहरूले बताएका छन्